हेलो साथीहरु, क्लासमा स्वागत छ। अघिल्लो क्लासमा हामीले हाम्रो डेटिङ टाइम सिस्टमको डेटिङ टाइम चेन्ज गर्ने भनेर हेरेको थियौँ भने, अब आजको क्लासमा चाहिँ हामी अर्को एउटा क्वेसन सल्भ गर्छौँ। यसमा चाहिँ कुनै पनि लोकेसन अथवा रिजनलाई चेन्ज गर्नु भनेर भनेको छ। जस्तो के हुन्छ भने, हाम्रो ल्यापटपमा ल्यापटपको लोकेसन चाहिँ सेट गरिएको हुन्छ, हामी कुन रिजनमा छौँ। त्यो रिजन युएस हुनसक्छ अथवा नेपाल हुनसक्छ, काठमाडौँ हुनसक्छ, होइन, हो त्यस्तै खालको कुनै लोकेसन हुनसक्छ। हो त्यस्तो खालको लोकेसन चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ, है, रिजन चेन्ज गर्नुपर्ने हुन्छ। त्यो रिजन चेन्ज गर्नको लागि चाहिँ यहाँनिर अप्सनहरू छ, यो अप्सनबाट पनि गर्न सकिन्छ। हामीले यो अप्सन त अघिल्लो क्लासको आधारमा पनि डेट एन्ड टाइम चेन्ज गर्ने अप्सनहरू हेरिरहेको थियौँ भने, अब यसमा चाहिँ कहिलेकाहीँ हामीले कन्ट्रोल प्यानलमा जान्छौँ, होइन, अनि कन्ट्रोल प्यानलमा गएर रिजन अप्सनमा जान्छौँ, अनि त्यहाँबाट चाहिँ ड्रप डाउन फर्म्याट हुन्छ, फर्मेट ड्रप डाउन लिस्टबाट चाहिँ हामी हाम्रो आवश्यकता अनुसार रिजन छानिदिन्छौँ। यो एउटा तरिका भयो। अर्को तरिका भनेको चाहिँ हामीसँग स्टार्ट मेनुको प्रयोग गरेर सर्च गरेर गर्न सकिन्छ कि। जस्तो के हुन्छ भने, अहिले चाहिँ हामीसँग यहाँनिर चेन्ज रिजन टु दिल्ली भनेर भनेको छ, कन्ट्रोल प्यानलमा गएर गर्ने भन्ने भयो भने, अर्को चाहिँ हामीसँग स्टार्ट मेनुको अप्सन प्रयोग गरेर हुन्छ। त्यसमा चाहिँ हामीले किबोर्ड सर्च गर्छौँ। किबोर्ड भनेको चाहिँ हाम्रो लागि अहिले रिजन भन्ने किबोर्ड भयो। जस्तो हामीले स्टार्ट बटनमा क्लिक गऱ्यौँ भनेदेखि किबोर्डबाट यो स्टार्ट मेनु खुल्छ, यसमा हामीले के सर्च गर्न सक्छौँ, रिजन भनेर सर्च गर्न सक्छौँ। यसरी रिजन भनेर यो हाम्रो लागि किबोर्ड हो, किबोर्डबाट रिजन भनेर सर्च गऱ्यौँ भनेदेखि चाहिँ रिजन सेटिङ भनेर आयो, यसमा क्लिक गरिदिन्छौँ। अनि अहिले मेरो लागि रिजनको चाहिँ के सेट भएको रहेछ, इक्वेटर सेट भएको रहेछ, यसलाई हामीले के राख्न सक्छौँ। अब यहाँबाट के छ त, जस्तो दिल्ली छ भने यहाँ अब दिल्ली त दिँदैन होला, होइन, यहाँबाट अब नेपाल भनेर सेट गर्न सक्यो, है, नेपाल भनेर रिजन सेट गर्न सक्यो। अनि अब इन्डिया दिल्ली हो भने इन्डिया भनेर हामीले रिजन सेट गरिदिन सक्छौँ। अनि यसको लागि स्क्रिनसट लिनु पऱ्यो, है, यसरी स्क्रिनसट लिने, यो सेट गरिसकेपछि स्क्रिनसट लिने, लगेर के गर्ने, हामीले हाम्रो वर्डको फाइलमा सेभ गरिदिने, है। अब कहिलेकाहीँ के सोधिदिन्छ भनेदेखि, यो त एउटा कुरा भयो, यही रिलेटेड यही अप्सनबाट चाहिँ मिलाउनु पर्ने भनेको, जस्तो हाम्रो फर्मेट के, फर्स्ट डे अफ विक, चेन्ज द फर्स्ट डे अफ विक टु मन्डे भनेर भनिदिएला, होइन, हामीसँग यहाँनिर सन्डे छ। अब फर्स्ट डे अफ विक चाहिँ हप्ताको पहिलो दिन चाहिँ सोमबार हो भनेर चेन्ज गर्नुहोस्, अथवा यहाँनिर जुन यो टाइमको फर्मेट छ, यो टाइमको फर्मेटलाई 24 घन्टामा लानुहोस्। अहिले यहाँ एएम पिएम देखाइरहेछ, 7:04 PM भयो, यसलाई चाहिँ 24 आवरमा लानुहोस्, होइन, अहिले चाहिँ हाम्रो 17:05 होस्, सरी 19:05 होस् भनेर भन्ने हो भने त्यो अनुसार 24 आवरमा लानु पऱ्यो। हाम्रो डेटको जुन फर्मेट छ त्यो फर्मेट चेन्ज गर्नुहोस् भन्ने क्वेसनहरू सोधिदिन सक्ला, है, यस्तो खालको क्वेसनहरू सोध्यो भने पनि हामीलाई सजिलो छ, यही तरिकाबाट पनि गर्न सक्छौँ, होइन, यहाँनिर जुन अप्सन छ यो अप्सनबाट पनि गर्न सक्छौँ। रिजन फर्मेटमै गएर त्यहाँनिरबाट मिलाउनु पर्छ, होइन, अर्को चाहिँ हजुरले यहीँनिरबाट रिजन भन्नेमा आएर रिजन सेटिङमा गएर यहाँनिर तलपट्टि चेन्ज डेट फर्मेटमा क्लिक गरिदिन सक्नुहुन्छ, है। यसमा गइसकेपछि चाहिँ ठ्याक्कै अब क्यालेन्डर कस्तो खालको क्यालेन्डर राख्ने त यो अप्सन त छैन, तर फर्स्ट डे अफ विक चाहिँ के हुनु पऱ्यो, मन्डे हुनु पऱ्यो। यसको स्क्रिनसट लिने, मन्डे सेलेक्सन भयो, स्क्रिनसट लिने, राखिदिने। अब डेटको फर्मेट कस्तो राख्ने त, मानौ अब मेरो चाहिँ यो खालको फर्मेटमा होस्, होइन, अनि अब लङ डेट चाहिँ कस्तो खालको होस् त भन्दा यो खालको होस्, अथवा हामीलाई कस्तो खालको चाहिन्छ त त्यो खालको होस्। हाम्रो टाइम चाहिँ कस्तो खालको होस् भन्दाखेरि, यदि एएम यस्तो खालको एएम देखाएको छ भने यो 12 आवरमा रूपान्तरण हुन्छ, 12 आवरको लागि हो। यदि एएम भनेर छैन भनेदेखि चाहिँ यो 24 आवरको लागि हो, है। मैले यदि यो गरिदिएँ भने अब चाहिँ मेरो यहाँनिर अलरेडी डेट चेन्ज भइसक्यो, 19:06, होइन, यो चाहिँ 7:06 गएको भनेर, यो चाहिँ पिएम हो भनेर भन्न खोजेको, है। लङ फर्मेट हो भने लङ फर्मेटलाई पनि एएमवाला नछान्ने हो भनेदेखि चाहिँ 24 आवरको लागि हुन्छ, एएमवाला छान्ने हो भनेदेखि चाहिँ 12 आवरको लागि हुन्छ। अब यो अप्सनमा हामीलाई डेटको फर्मेटहरू चेन्ज गर्नु भनेको छ भने यहाँनिर आएर चेन्ज गरिदिन्छौँ र त्यही अनुसारको स्क्रिनसटहरू लिएर राखिदिन्छौँ। भिडियो हेर्नुभएकोमा धन्यवाद। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेल आइकन प्रेस गर्नुहोला। थ्याङ्क यू।